Manufacturing category. Nominees are Nebico Private Limited, Pokhara Noodles Private Limited, Shivam Cements Limited. In association with Asian Paints. The HRM Award for Distinguished Services category under startup category goes to Meecha. Many, many congratulations to Meecha. Many, many congratulations to Meecha for being the category winner in the startup section. तर उहाँहरु पनि कार्यवश आज यस कार्यक्रममा आउन नभ्याउनु भएको सूचना हामीले पाएका थियौँ. तर पनि मिचालाई हामी धेरै धेरै बधाई भन्न चाहन्छौँ. डेफिनेटली विदिन अ भेरी सर्ट स्प्यान अफ टाइम निकै नै राम्रो काम उहाँले गर्न सफल हुनुभएको छ. यहाँहरूमध्ये कतिजनाले पनि उहाँको प्रडक्ट अवश्य पनि चलाउनु भएको छ होला. भेरी भेरी गुड क्वालिटी मिचालाई वान्स अगेन मेनी मेनी कङ्ग्रेचुलेसन्स फर बिङ द विनर इन द स्टार्टअप क्याटेगोरी.